पितॄन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारी पूज्याः ते मे प्रतीक्षन्तु मनोपनीतम् पितॄन् नमस्ये परमार्थभूता ये वै विमाने निवसन्त्यमूर्ताः यजन्ति यानस्तमलैर्मनोभिः योगीश्वराक्लेशविमुक्तिहेतुन्। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सोह्र श्राद्धको यो पावन अवसरमा श्रीमद् गरुड महापुराणको कथालाई लिएर आज दोस्रो दिनमा हामीहरू यहाँहरूका समक्षमा समुपस्थित भइसकेका छौँ। भक्तवृन्द, यो सोह्र श्राद्धको समय पितृहरूको मुक्तिको कामना गर्ने समय, पितृहरूको तृप्तिका निम्ति श्राद्ध गर्ने समय र यो समयमा श्रीमद् गरुड महापुराण अर्थात् पितृपुराणको कथालाई सुन्नु अझ धेरै महत्त्वपूर्ण छ, अझ धेरै फाइदाजनक छ। वास्तवमा गरुड भनेको के हो त भने गरुड पुराण भनेको गृहाति सांसारिक भयकारान् कालव्यालान् अति इति गरुड। कालरूपी सर्पलाई निल्न सक्ने गरुडको छाया जस्तो, अर्थात् यो संसारमा हामीलाई दुःखरूपी सर्पले, कालरूपी सर्पले, पीडारूपी सर्पले सधैँ पीडा दिइरहेको छ। त्यसैले जसरी गरुडको छायामा परेपछि सर्प भाग्न थाल्दछ अथवा गरुडको आहार जो सर्प छ त्यो भाग्न थाल्दछ, डराउन थाल्दछ, त्यस्तै गरुड महापुराणको कथालाई सुन्नाले हाम्रो जीवनमा भएका पाप रूपी सर्पहरू यो गरुड पुराण रूपी गरुडको छायाले, चराको छायाले के हुन थाल्दछन्, ती पापहरू भाग्न थाल्दछन्, डराएर निस्किन थाल्दछन्। त्यस्तै हाम्रा कुनै कुलपितृहरू अकालमा मृत्यु भएको छ अथवा वैकुण्ठ लोकको प्राप्ति भएको छैन, उहाँहरूलाई तृप्तिको प्राप्ति भएको छैन भने पनि यो समय श्रीमद् गरुड महापुराणको कथालाई श्रवण गर्नाले र पितृहरूको मोक्षको कामना गर्नाले पितृहरूको पनि मोक्ष हुन्छ। अब हामीले हिजो गरुड महापुराणमा केही कथालाई श्रवण गर्यौं। आउनुहोस् आज पुनः कथालाई प्रारम्भ गरौं। अब यहाँ सबैभन्दा पहिले भगवान हरिले यो सृष्टि कसरी भयो भनेर देवताहरूलाई जानकारी दिँदै हुनुहुन्छ। यो संसारमा उल्लेखित संस्थान बनाइसकेपछि मानस प्रजा सर्ग भगवानले सृष्टि गर्नुभयो र प्रजाका स्रष्टा प्रभुले मानस पुत्रहरू उत्पन्न गर्नुभयो। धर्म, रुद्र, मनु, सनक, सनातन, भृगु, सनत कुमार, रुचि, श्रद्धा र त्यस्तै अरू पनि मरिचि, अत्रि, अंगिरस, पुलस्त्य, पुलह, कर्तु, वशिष्ठ, नारद, पितृहरूमा वरिहिसद र अग्निश्वाता, प्रव्याद, आज्यप, शुकालिन, उपहूत र दिव्य यी हुन् भने यी 7 पितृहरूमा 3 स्वरूप विहीन थिए। 4 जना स्वरूप सहितका पितृहरू थिए। दायाँ अंगुष्ठबाट दक्षलाई र बायाँबाट उनकी भार्यालाई पद्म सम्भवले बनाउनु भयो। उनीबाटै दक्षका कल्याणकारी छोरीहरू उत्पन्न गराए। ती सबै ब्रह्माका पुत्रहरूलाई र सती चाहिँ रुद्रलाई दिएपछि रुद्रका अनेकौं महाबलशाली पुत्रहरू उत्पन्न भए। अब अत्यन्त राम्री शुभ लक्षणले ख्याति प्राप्त भृगुलाई दिएर अब भृगुका धाता र विधाता नामका 2 असल पुत्र जन्माइन् छोरीले। उनैले नारायणकी पत्नी श्रीलाई पनि जन्माइन्। उनैबाट श्रीबाट हरिले स्वयं बल र उन्माद नामका 2 पुत्रहरूको जन्म गर्नुभयो। महात्मा मनुका आयति र नियति नामका 2 कन्याहरू क्रमशः धाता र विधाताका पत्नी भए। तिनीहरू क्रमशः प्राण र मृकण्डु नामका पुत्र भए। मृकण्डुबाट मार्कण्डेयको उत्पत्ति भयो। अब मारीचीकी पत्नी सम्भूतिबाट पौर्णमास जन्मिए। ती महात्माका विरज र सर्वग नामका 2 पुत्र थिए। त्यस्तै गरी स्मृतिबाट अंगिरसका अनेकौं छोराहरू जन्मिए। सिनिबाली, कुहु, राका र अनुमति। त्यसै गरी अनसुयाबाट अत्रिका, सोम, दुर्वासा र दत्तात्रेय नामका 3 पवित्र छोराहरू जन्मे। पुलस्तकी भार्या प्रीतिबाट दत्तोली नामका छोरा जन्मिए। प्रजापति पुलहकी पत्नी क्षमाबाट
कर्म, अर्थवीर र सहिष्णु नामका 3 छोराहरूको जन्म भयो। क्रतुले सुमति नामकी पत्नीबाट 60,000 बालखिल्य नामका ऊर्ध्वरेता बालक ऋषिहरू जन्माए। तिनीहरू बुढी औलो जत्रा र सूर्यको प्रकाश जस्तै ज्वलन्त थिए। त्यस्तै गरी ऊर्जायाम तु वसिष्ठस्य सप्ताजान जायन्त वै सुताः। ऊर्जाबाट वसिष्ठका रज, गात्र, ऊर्ध्वबाहु, शरण, अनघ, सुतपा र शुक्र नामका 7 छोरा जन्मे। यी सबै नै सप्तऋषि भए भन्ने मानिन्छ। यसरी भगवान विष्णुले भगवान शिवजीलाई बताउनु भएको छ गरुड महापुराणमा। शरीर सम्पन्न वह्नीलाई दक्षले स्वाहा नामकी छोरी दिए र स्वाहाले पावक, पवमान र सूची नाम भएका 3 उदार अनि अत्यन्त ओजस्वी तेजस्वी छोराहरू अग्निद्वारा जन्माइन्। पितृहरूबाट शोधाले मेना र वैतरणी नामका ब्रह्मज्ञानी 2 छोरी पाइन् र मेनकालाई हिमालयले विवाह गर्नुभयो। अनि ब्रह्मा प्रभुले प्रजापालनका निम्ति आफू जस्तै गुण भएको पहिलो मनु स्वयम्भुवलाई ब्रह्माजीले आफैबाट उत्पन्न गर्नुभयो। त्यसपछि तपस्याबाट ती पवित्र नारी शतरूपालाई स्वयम्भुव मनुदेवले पत्नीका रूपले ग्रहण गर्नुभयो। तिनै पुरुषबाट स्वयम्भुव मनु र शतरूपाबाट उत्तानपाद र प्रियव्रत नाम गरेका 2 छोरा उत्पन्न भए। आकुति, देवहुति र प्रसूति 3 कन्या भए। तिनीहरूमध्ये आकुतिको विवाह रुचिसँग, प्रसूतिको विवाह दक्ष प्रजापतिसँग र देवहुतिको विवाह कर्दमसँग मनुले विवाह गरिदिनुभयो। रुचिबाट यज्ञ र दक्षिणाको जन्म भयो। यज्ञबाट दक्षिणाका 12 जना यम नामका महाबली छोरा भए। त्यस्तै गरी दक्षले 24वटी उत्तम अत्यन्त सुन्दर कन्याको उत्पन्न गरे। तिनीहरूमध्ये श्रद्धा लक्ष्मी धृतिस्तुष्टिः पुष्टिर्मेधक्रिया तथा बुद्धिर्लज्जा वपुः शान्तिर रिद्धिः कृतिस्त्रयोदशी। यसरी 13वटी दक्षिणा 13वटी के भए त छोरीहरूमा अब दक्षले श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, रिद्धि र कृति गरेर 13वटीलाई दक्षिणाका पुत्र धर्मप्रभुले पत्नीका रूपमा राख्नुभयो। त्यसपछि ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसूया, ऊर्जा, स्वाहा र शोधाको विवाह भयो र भृगु, महादेव, मरीचि, अङ्गरा, पुलस्त्य, पुलह, कर्तु आदि महर्षिहरूसँग यसरी क्रमैसँग विवाह भयो। यसरी यथाक्रममा अत्रि, वशिष्ठ, अग्नि, पितृहरूसँग विवाह भयो। ख्याति आदि कन्यालाई ठूला मुनिवरहरूले ग्रहण गरे। श्रद्धाले काम, चलाले दर्प, धृतिले नियम, तुष्टिले सन्तोष र पुष्टिले लोभलाई जन्माए। मेधाले श्रुतलाई, क्रियाले दण्डलाई, लय र विनय नामका 3 छोरालाई, बुद्धिले बोधलाई र लज्जाले विनयलाई र बपुले व्यवसायलाई जन्मायो भने क्षेमले शान्तिलाई जन्माए। सुख, समृद्धि, यश र कृति यी धर्मका छोराहरू हुन्। कामकी पत्नी रति हुन् र तिनका पुत्रको नाम हर्ष हो। यसरी दक्षले कुनै समयमा एउटा विशाल अश्वमेध यज्ञको आयोजना गरे। दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा समस्त ज्वाइँहरूलाई उनले बोलाए। छोरीलाई, ज्वाइँलाई सबैलाई बोलाए। तर सतीदेवी र शिवजी बाहेक अरू सबैलाई निमन्त्रणा दिए। तर उनीहरू भगवान शिवजीलाई र सतीलाई भने दक्ष प्रजापतिले निमन्त्रणा पठाएनन्। निमन्त्रणा नपठाइसके पछाडि सतीदेवी र रुद्र बाहेक पत्नीहरूसँग सबै थिए। नबोलाइकन पनि सतीले अत्यन्त जिद्दी गरेर भगवान शङ्करलाई भन्दछन्, प्रभु, आफ्नो पिताजीको घरमा यज्ञ भइरहेको छ। यस्तो अवस्थामा निमन्त्रणा नभए पनि म जानुपर्छ। कृपया मलाई बिदा दिनुहोस्, सतीले भन्दछिन्। तर भगवान शङ्करले भन्नुहुन्छ, हेर पत्नी, जहाँ जाँदा कर्की आँखाले हेरिन्छ। जुन ठाउँमा जाँदा अपमानपूर्वक अपमानजनक हेराइ हेरिन्छ, अपमानजनक शब्द सुन्नुपर्छ भने त्यस्तो ठाउँमा जानु हुँदैन। तर सतीदेवीको त्यो हठका अगाडि भगवान शङ्करको केही लागेन। सतीदेवी घरभित्र घरि बाहिर गर्नुहुन्छ। भगवान शिवले विचार गर्नुभयो, यिनी आफ्नो पिताजीको घरमा गइन् भने पनि यिनको प्राण त्याग हुनेछ, गइनन् भने पनि यिनी यहाँ त्यही शोकले सुर्ताले यिनको मृत्यु हुने भो भन्ने विचार गरेर भगवान शिवजीले के गर्नुभयो, सतीलाई पठाइदिनु भयो। सती पुगिसके पछाडि उहाँ पुग्नुभयो। तर त्यहाँ
कसैले वास्ता गरेनन्। भगवान शङ्कर आफ्नो पतिदेवको भाग नदेखिसके पछाडि रिसाएर अग्निमा, त्यो अग्निशालामा आफ्नो देहलाई दग्ध गर्नुभयो सतीले। र यसरी सती दक्षद्वारा अपमानित भइसकेपछि आफ्नो देहलाई त्याग गर्नुभयो। त्यहाँ शिवगण र दक्षका गणहरू बीच भयंकर प्रकारको लडाईँ हुन्छ। यसरी अन्तिममा के भयो त भने त्यो शरीरलाई त्याग गरेर सतीदेवीले अर्को जन्ममा हिमालयकी पत्नी मेनकाको गर्भबाट पार्वतीको रूपमा उनै सतीले जन्म लिनुभयो र तिनै गौरी शम्भुको पत्नी हुनुभयो र तिनबाट विनायक र कुमारको पनि जन्म भयो। अब भृङ्गीपति, विनागधारी, प्रतापी रुद्र भगवान रिसाएर के गर्नुभयो, यज्ञलाई विध्वंस पारेपछि दक्षलाई ध्रुवका वंशमा मानिएका जुनीमा जन्मनेछौ भनेर फेरि श्राप दिनुभयो। तिम्रो मुक्ति पनि हुनेछ। यो प्रकारले भगवान शङ्करले श्राप दिनुभयो। अब उत्तानपाद नामगरीका जो राजा छन् उनको वंशलाई बताउनुहुन्छ। उत्तानपाद नामगरीका राजाका दुईवटा पत्नी थिए। जेठीको नाम थियो सुनीति र कान्छीको नाम थियो सुरुचि। सुरुचिका गर्भबाट उत्तानपादका उत्तम नाम गरेका सुरुचिका गर्भबाट उत्तम छोरा जन्मे। सुनीतिबाट ध्रुव नाम गरेका छोरा जन्मे र तीनै ध्रुवले भगवानको द्वादशाक्षरी मन्त्रको प्रभावबाट, द्वादशाक्षरी मन्त्रको जपबाट, द्वादशाक्षरी मन्त्रको प्रभावबाट तीनै ध्रुवले आज भगवानलाई, आज नारदजीको उपदेशका कारण ध्रुवले उत्तम स्थान प्राप्त गरे, भगवानलाई प्राप्त गरे। आज ध्रुवले नारद मुनिको उपदेशबाट जनार्दन भगवानलाई पाएका थिए। ध्रुवका छोरा महाबली र पराक्रमी अत्यन्त धेरै थिए। तिनका प्राचीन बर्ही नामका छोरा थिए। तिनका पुत्र उदाहरदी हुन् र दिवञ्जय तिनका छोरा र तिनका छोरा रिपु हुन्। रिपुका छोरा मनुको प्रसिद्ध ख्याति प्राप्त गर्ने चाक्षुष भए। तिनका छोरा रुरु र गौरवशाली अङ्ग तिनका छोरा हुन्। अङ्गका पुत्रमा बेन नाम गरेको धर्मविहीन नास्तिकको जन्म भयो र त्यो अधर्मी बेनले नयष्टव्यम नदातव्यम नहोतव्यम दुईजाको चित, यो संसारमा कसैले पनि धर्म गर्नु हुँदैन, राजाको पूजा गर्नुपर्छ, कसैले पनि आज हवन कर्म गर्नु हुँदैन, दान गर्नु हुँदैन भनेर यस्तो प्रकारको के गर्न थाल्यो, उसले झ्याली पिटाउन थाल्यो। र त्यो अधर्मी बेन पनि मुनिहरूद्वारा के भयो, हुङ्कारद्वारा उसको मृत्यु भयो। अब उसको शरीरबाट छोराको जन्म गर्नका निम्ति मन्थन गरियो, उसको जाङ मन्थन गरियो। उसको शरीर मन्थन गर्दा त्यहाँबाट एउटा अत्यन्त पुडको कालो वर्ण भएको निषादको जन्म भयो र त्यही निषाद विन्ध्य पर्वतमा निवास गर्ने निषादहरू त्यहाँबाट उत्पत्ति भयो। त्यसपछि दाहिने हातबाट दुईजाहरूले मन्थन गरे ब्राह्मणले, त्यसबाट विष्णुको मनुष्य रूप भएर पृथु नाम गरेका राजाको जन्म भयो। पृथु नामका ती पुत्रका कारण बेन स्वर्ग गए र प्रजाको जीवन रक्षाका लागि उनले पृथ्वीको दोहन गरे। अब यसरी पृथुका पुत्रहरूका विषयमा हविर्धानका कुरा गर्नुभयो। तिनका छोरा प्राचीन बरी हुनुभयो जो पृथ्वीमा एकछत्र सम्राट भएका थिए र उनले लवण समुद्रकी पुत्री सामुद्रीलाई विवाह गरे र सामुद्रीबाट प्राचीन बरीले 10 पुत्र जन्माए। ती 10 सन्तानहरू धनुर्विद्यामा पुख्त थिए। नाम प्रचेता नाम भएको धर्म आचरणबाट अलग नहुने तिनीहरूले महान तपस्या गरे। 10,000 वर्षसम्म समुद्रको पानीमा शयन गरेर उनीहरू तपस्या गरेपछि प्रजापतिको पद पाएका तिनीहरू अत्यन्त सन्तुष्ट भए। पत्नीको नाम मारिसा थियो। अब यसरी भगवानका श्रापद्वारा दक्षले तिनैबाट जन्म लिएका थिए र दक्षले मनबाट 4 प्रकारका सन्तान जन्माए। तर हरिको श्रापका कारण ती प्रजाको वृद्धि भएन। हर भगवान शङ्करको श्रापका कारण त्यसपछि प्रजापतिले मैथुनबाट सृष्टि गर्ने रहर गरे। उनले वीर्ण प्रजापतिकी असिग्नी नाम गरेकी कन्यालाई पत्नी बनाए र वीर्णपुत्रीबाट उनका 1000 सन्तानको जन्म भयो। र ती 1000 सन्तान जब सृष्टि गर्ने तयारी गरिरहेका थिए त्यही बेलामा नारदजी जानुभयो। नारदजी गएर हेर बाबुहरू, यो संसारमा सृष्टि गरेर कुनै अर्थ छैन भनेर नारदजीले के गर्नुभयो, ती 1000 छोरालाई सन्यासी बनाइदिनु भयो। तिनीहरू हराइसकेपछि दक्षले फेरि 1000 छोराको जन्म गरे र ती सबलासुहरू पनि दाईहरू जस्तै बाटामा लागे। उनीहरू पनि सन्यासी भए।
नारदको कारण आज मेरा छोराहरू सन्यासी भयो भनेर रिसाएका दक्षले नारदलाई श्राप दिँदै तिमीले जन्म लिनेछौ भन्ने भएपछि नारद फेरि कश्यप मुनिका छोरा भए। अनि यज्ञ ध्वस्त भएको हुँदा दक्षले पनि महेश्वरलाई उग्र श्राप दिए। हे शंकर, अब भगवान विष्णुले बताउनुभयो तिमीलाई ब्राह्मणहरूका अनेकौं उपचारले पूजा गरे पनि यो प्रकारको के छ भने सन्तुष्टि हुने अथवा यहाँ के छ त भने शत्रुताको कुराको जोड्नु भयो। त्यसपछि असिक्नीबाट दक्षले 60 सुन्दर कन्या जन्माए र तिनबाट 2वटा अंगिरालाई दिए। त्यसपछि उनले 2वटी कृशाश्वलाई, 10वटी धर्मलाई, 13वटी कश्यपलाई र 27वटी इन्दुलाई दिए। त्यसैगरी सुप्तभा, भामिनी, मनोरमा, भानुमती, विशाला र बहुदालाई बहुपुत्रका लागि दक्षले महादेवलाई दिए। 4वटी अरिष्टनेमीलाई र उनले कृशाश्वलाई सुप्रजा र जया पनि दिए। अनि अरुन्धती, वसु, यामी, लम्बा, भानु, मरुद्वती, संकल्पा, मुहूर्ता, साध्या, विश्वागरी यी 10 कश्यपका धर्मपत्नीहरू हुन्। अदिति, दिति, दनु, काला, कारा, अनायु, सिंहिका, मुनि, कद्रु, प्राधा, इरा, क्रोधा, विनता, सुरभि र खगा यी विश्वाबाट विश्वदेव र साध्याबाट साध्यगणको उत्पत्ति भयो र मरुद्वतीबाट मरुद्वान र वसुबाट वसुहरू उत्पन्न भए। भानुबाट भानुहरू, मुहूर्तबाट मुहूर्तहरू उत्पन्न भए। लम्बाबाट घोष अनि यामीबाट नागविथिको जन्म भयो। पृथ्वीको विषयमा सबै अरुन्धतीबाट जन्मिए र संकल्पबाट सर्वात्मा संकल्प नै उत्पन्न भए। आप, ध्रुव, सोम, धव, अनिल, अनल, प्रत्युष र प्रभासी 8 वसुहरूका नाम भए। यसरी विभिन्न प्रकारको यो संसारको सृष्टिको वर्णन गर्नुहुन्छ भगवान शंकरका समक्षमा भगवान विष्णुले। वित्तुण्ड, श्रम, शान्त, ध्वनि आपका छोराहरू भई। ध्रुवका छोरा भगवान काल नै संसारका नियामक हुन् र सोमका पुत्र वर्च भगवान हुन् र उनैबाट मनुष्य वर्चस्वी हुन्छन्। मनोहराबाट धवका अब पुत्र द्रुहि, हुतहव्य र मनोहराका शिशिर, प्राण र रमण भए। अनिलकी पत्नी शिवा हुन्। पुलोमज र अभिज्ञात गति ती अनिलका 2 छोरा भए। नरकटमा जन्मिएका अग्निका पुत्र कुमार हुन्। तिनीबाट शाख, विशाख र नैग, मेय नामका ती सन्तान जन्मिए। कृतिकाहरूले पालेको हुनाले उनी कार्तिकीय नामबाट चिनिए। प्रत्युषका पुत्र अब देवल नामका ऋषि हुनुभयो। प्रभासका छोरा प्रसिद्ध देवशिल्पी विश्वकर्मा हुनुभयो र विश्वकर्माका छोरा अजैकपाद, अहिर्वर्धन, त्वष्टा, पराक्रमी रुद्र भए। त्वष्टाका छोरा महातपस्वी विश्वरूप, हर, बाहुरूप, त्र्यम्बक र अपार अपराजित, वृषाकपि, शम्भु, कपर्दी, रैवत, मृगव्याध, सर्व र कपाल नामका 11 सन्तान भए। यसरी यी रुद्रहरू तिनै भुवनका अधिपतिका रूपमा विख्यात भए। सोमका नक्षत्र नाम भएका 27वटी पत्नीहरू हुन् र आदित्यबाट कश्यपका पनि 12वटा सूर्यहरू उत्पन्न भई। विष्णु, शक्र, अर्यमा, धाता, तुष्टा, पुखा र विवस्वान, सविता, मित्र, वरुण, अंशुमान र भग तिनीहरूका नाम हुन् र 12 आदित्य पनि तिनै हुन्। दितिबाट हिरण्यकशिपुपछि हिरण्याक्ष जन्मिए। कन्या सिंहिका नामकी थिइन् र उनलाई विप्रचित्तले विवाह गरे। हिरण्यकशिपुका पनि 4 सन्तान भए। अनुल्लाद, लाद, प्रह्लाद र संह्लाद भन्ने 4वटा धेरै बलिया ओजस्वी छोरा भए। तिनीहरूमध्ये भक्त प्रह्लाद भगवान विष्णुका परम भक्त थिए। यसरी संह्लादका पुत्र आयुष्मान, शिवि र वास्कल भए। प्रह्लादबाट विरोचन भए र विरोचनबाट बलि जन्मिए र बलिका 100 छोरा थिए र बाण तिनीहरूमध्ये जेठा थिए। हिरण्याक्षका छोराहरू सबै नै महाबली थिए। तिनीहरू उत्क्रुर, शकुनी, भूतसन्तापन, महानाभ, त्यस्तै महाबाहु र त्यसपछि अर्का बालनाभ हुन्। धनुका छोरा 2 मूर्धा, शंकर, अयोमुख, शंकुशिरा, कपिल, सम्बर र एकचक्र, महाबाहु, तारक, महाबल, स्वरभानु, वृषप्रभा आदि आदि प्रकारका सन्तानहरू भए। स्वरभानुकी छोरी सुप्रभा र वृषप्रभा पुत्री शर्मिष्ठा हुन्। त्यसपछि उनका उपदानवी र हयशिरा 2वटा छोरी पनि भए। वैश्वानरका पुलोमा र काल नाम भएका 2 छोरी थिए र ती दुवै भाग्यवतीलाई मरिचीका पुत्रले के गरी विवाह गरे। तिनका 1000 पुत्रहरूमा 60 दानवीर थिए। मरिचीका ती पुत्रहरूलाई पौलोमा र कालकञ्ज भनियो। सिंहिकाबाट विप्रचित्तिका छोराहरू जन्मिए। तिनीहरूको नाम व्यंश, शाल्य, बलवान, नभ, महाबल, वातापी आदि आदि भयो। र प्रह्लादका कुलमा हतियारले नछिड्ने कवच भएका दैत्यहरू उत्पन्न भए। सुकी, सेनी, भासी, सुग्रीवी, सूची र गृधिका नाम भएका 6वटी सत्वगुणिक छोराहरू के भए ताम्राबाट 6वटा जन्मे। सुकीबाट सुक, उलुकीबाट उलुक एवं विरोधीहरू स्नेनीबाट सेन, भासीबाट भास र गृधिकाबाट गृधको जन्म भयो।
र सूचीबाट जलपक्षीहरू, सुग्रीवीबाट अश्व, ऊँट, गर्धव आदि जन्मे र तिनलाई ताम्रवंश भनेर भनियो। विनताका गरुड र अरुण नाम गरेका दुई प्रसिद्ध सन्तान भए। अनन्त तेज सम्पन्न सहस्र सर्पहरूको जन्म सुरसाबाट भयो र कद्रु सन्तान पनि अत्यन्त बलशाली सहस्र सर्पहरू नै हुन्। तिनका प्रमुख भनेका शेष, वासुकी, शङ्ख, श्वेत, महापद्म, कम्बल, अश्वतर, एलापत्र, नाग, कर्कोटक र धनञ्जय भए। यी सबै धेरै रिस र विषालु दाँत भएका हुन् भनेर यिनीहरूलाई जान्नुपर्छ। अब क्रोधाले अति बलिया पिशाचहरू जन्माएन। सुरभिले चाहिँ गाई र भैँसीहरू जन्माएकी थिइन्। इराले रुखहरू, लहरा, बेला आदि घाँस जति पनि तृणहरू छन् तृण विशेष जन्माएन। खगाले यक्ष, राक्षस, मुनि, अप्सरा जन्माएन। अरिष्टाले महापराक्रमी गन्धर्वहरूको जन्मदिन। मरुत नामका 49 देवताहरू जन्मे। एक ज्योति, दुई ज्योति, त्रिज्योति, चतुर्ज्योति, एक शुक्र, दुई शुक्र, त्रिशुक्र, यी 7 को बलियो गण 1, 2, इद्रिक, सद्रिक, अन्याद्रिक आदि आदि प्रकारका सन्तान भए। यसरी यी सबै जति पनि संसारका सृष्टि छन् ती संसारका सबै सृष्टिहरू भगवान हरिकै स्वरूप हुन्। जसरी यो सृष्टिको वंशको वर्णन गरियो, मनुष्यको वर्णन, रुख लहरा, जति पनि किरा फट्याङ्ग्रा, जति पनि पशु चराचुरुङ्गी, जलचर थलचर जति पनि प्राणीको कुरा गरियो, यी सबै के हुन् त? एतत् सर्वम हरि रूपम राजानो दानवाः सुराः। त्यसैले यी सबै भगवान हरिका रूप हुन्। भगवान हरि बिना यो संसारमा केही पनि रहन सक्दैन। यी सबै भगवान हरिकै स्वरूप हुन्। सबै भगवान हरिकै। पितृहरू पनि मानिसहरू पनि सबै भगवान हरिकै स्वरूप हुन्। जब भगवान हरिलाई प्रसन्न गराउन सकियो भने संसारमा सबैलाई प्रसन्न गराउन सकिन्छ। त्यसैले सबै हरिका रूप हुन्। राजा, दानव, देवता, सूर्य आदि परिवारसँगै मनु आदिले भगवान हरिको ध्यान गर्दछन्। सूर्यादि मनुवाद्या इजिरे हरिम, सबैले भगवान हरिकै उपासना गर्छन्। देवताले, राजाले, दानवले, सूर्य आदि जति पनि मनुहरू छन् सबैले भगवान हरिकै ध्यान गर्दछन्। अब यसरी हरिलाई भगवान शिवजीले सोध्दै जाने क्रममा, रुद्रजीले सोध्दै जाने क्रममा अब रुद्रले प्रश्न गर्नुहुन्छ, भगवान स्वयम्भुव आदिले गरेको भुक्ति मुक्ति प्रदान गर्ने सूर्य आदि देवताको पूजाको सारका विषयमा बताइदिनुहोस् न भनेर रुद्रले सोद्धा भगवान हरिले भन्नुहुन्छ, सूर्य आदि पूजाम बक्ष्यामि धर्म काम आदि कार्यकाम। हे शङ्करजी, हे रुद्रजी, म धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्न सकिने भगवान सूर्यको पूजाको विधिमा बताउँदछु। ध्यानपूर्वक श्रवण गर्नुहोस्। सबैभन्दा पहिले भगवान सूर्यको उपासनाका विधि बताउनुभयो। ओम सूर्यासनाय नमः, ओम नमः सूर्यमूर्तै आदि इत्यादि भन्दै भगवान सूर्यलाई के गर्नुपर्छ भने आसन, आवाहन, जल, अर्घ्य, आचमन, स्नान, वस्त्र, उपविद, गन्ध, पुष्प, धूप पनि चढाउनु र भगवान सूर्यलाई सूर्य आदिको विसर्जनमा दीपकलाई सधैँ माथिका विभिन्न प्रकारका मन्त्रहरूद्वारा नमस्कार गर्नु, दीपलाई प्रदक्षिणा गर्नु र भगवान सूर्यका अङ्गहरूको विशेष रूपले के गर्नु, पूजा गर्नु। अनि भगवान सूर्यलाई सुन्दर प्रकारले विभिन्न प्रकारका वस्तुहरू के गर्नु, प्रदान गर्नु। अब सूर्यको उपासनाका विषयमा बताउनुभयो भगवान हरिले गरुड महापुराणमा। अब भक्तवृन्द श्राद्धमा पनि सूर्यलाई अर्घको प्रदान गरिन्छ। किन त भने हाम्रा पितृहरू भगवान सूर्यका कृपाले वैकुण्ठ लोकको प्राप्त गरून्, हामीबाट तृप्त रहन हामीले दिएको जो वस्तु छ, जो पिण्ड आदि प्रकारको वस्तु छ, यो सबै सूर्य भगवानका किरणहरू मार्फत पितृहरूलाई प्राप्त होस् भनेर सूर्यको के गरिन्छ, पूजा गरिन्छ। यसरी भगवान हरिले रुद्रलाई बताउनुभयो सूर्यको पूजाका विषयमा। अब जब सूर्यका किरणहरू राम्रोसँग पृथ्वीमा आइपुग्दछन् तब के हुन्छ, पृथ्वीमा आइपुगिसके पछाडि ती सूर्यका किरणसँगै हाम्रा पितृहरू पनि हजुर हाम्रो घर दैलोमा आइपुग्छन्। जब सूर्यका किरण मार्फत ती पितृहरू हाम्रो घर दैलोमा आइपुग्छन् तब ती पितृहरूको तृप्तिका निम्ति हामी जो श्राद्ध गर्दछौँ त्यो श्राद्धको पिण्ड आदि आदि वस्तुहरू सूर्यका किरणले शोषेर सूर्यका किरणका मार्फतद्वारा अथवा ती पितृहरूका मार्फतसम्म पुग्दछन्।
त्यसैले सूर्यका किरणबाट यो संसारमा हाम्रा पितृहरू हजुर हाम्रै घर दैलोमा आइपुग्छन्। यदि श्राद्धको दिनमा श्राद्ध भएन भने ती पितृहरू अत्यन्त सुस्केरा राख्दै अत्यन्त निराश हुँदै फर्केर जान्छन्। त्यसैले श्राद्ध अनिवार्य गर्नुपर्छ। भगवान हरिले अब गरुड महापुराणको 8औं अध्यायमा भगवान हरिले बताउनुहुन्छ भगवान विष्णुको पूजा कसरी गर्न सकिन्छ त। भूमिष्ठे मण्डपे स्नात्वा मण्डले विष्णुमर्चयेत्। स्नान गर्ने बिहान उठेर राम्रोसँग नुहाइ गरेपछि भुइँमा 5 रङको पिठोले बनाइएको मण्डपमा राखिएका वज्रनाभ भगवान विष्णुको पूजा गर्नु। त्यही नै 16वटा कोठा भएको रुद्र बनाउनु। चौथो र 5औं कुनामा धागो राख्नु। कोणका सूत्रको दुवै छेउमा जहाँ जहाँ कोण रहेका छन् तिनमा सूत्रपात गर्नु। त्यसपछि कोणहरूमा पनि त्यस्तै नै गर्नु। यसरी सुन्दर प्रकारले के गर्नु त भने सबैभन्दा पहिले सुन्दर मण्डपको निर्माण गर्नु। मण्डपको निर्माण गरिसके पछाडि भगवानलाई सेतो, रातो, पहेँलो, कालो क्रमै अनुसार ती मण्डलका जति पनि कोठाहरू छन् त्यहाँ पूजा गर्ने र सधैँ अब विचार गर्नुपर्छ हृदयमा भगवान विष्णुलाई थापना गर्नु अनि बीचमा संकर्षण प्रद्युम्नलाई शिरमा र शिखामा अनिरुद्धलाई स्थापित गर्नु। ब्रह्मालाई शरीरमा सबैतिर 2 हातमा श्रीधरलाई र मनै विष्णु हुँ भन्ने ध्यान गर्दै भगवान हरिलाई सम्झिनु र यसरी भगवानको के गर्नुपर्दछ पूजा गर्नुपर्छ र भगवान विष्णुको सुन्दर मण्डप बनाएर पूजा गर्ने अथवा आफ्नै शरीरमा भगवान विष्णुको स्वरूप मनै हुँ, म भित्र पनि भगवान हरि हुनुहुन्छ भनेर ध्यान गर्ने। यसरी यो पूजा विधिका विषयमा बताउनु। त्यसपछि गरुड महापुराणमा अब भगवान हरिले दीक्षा कसरी लिने दीक्षाका विषयमा बताउन थाल्नुभयो। अब दीक्षा लिनका निम्ति सबैभन्दा पहिले गुरुको पूजा गर्ने। साधकले के गर्नुपर्छ? दीक्षा लिनुपर्छ र कस्तो साधक हुनुपर्दछ त भने सुन्दर हुनु पर्यो, भनेको व्यवहार सुन्दर हुनु पर्यो। भगवान हरिले रुद्रजीलाई बताउनु भयो कसरी दीक्षा लिने र दीक्षाको विषयमा भगवानले कसरी पूजा गर्ने, दीक्षा कसरी लिने यो विषयमा बताउनु भयो। श्रीमद् गरुड महापुराणमा लक्ष्मीको प्राप्तिका निम्ति कसरी पूजा गर्ने हरिले बताउनु भएको छ। मूर्तिहरूमा सिद्धिका लागि श्री आदिको पूजा गर्ने, महालक्ष्मी नमः भन्दै लक्ष्मीलाई पूजा गर्ने। यसरी सरस्वती भगवतीको, लक्ष्मी भगवतीको पूजाका विषयमा बताउनु भयो र नवव्यवहार्चन पद्धतिका विषयमा पनि बताउनु भयो। कसरी भगवानको पूजा गर्न सकिन्छ, कसरी भगवानका व्यूहहरूको पूजा गर्न सकिन्छ, भगवान हरिको पूजाका विधानका विषयमा बताउनु भयो। त्यस्तै गरी वैष्णव पञ्जर स्तोत्रका विषयमा बताउनु भएको छ। हरिले भन्नुहुन्छ म कल्याणकारी वैष्णव पञ्जर बताउँछु। गोविन्दले लिएको सुदर्शन चक्रलाई नमस्कार छ। हे भगवान विष्णु, म हजुरका शरणमा पर्दछु, हजुरलाई मलाई पूर्वमा रक्षा गर्नुहोस्। यसरी यो वैष्णव पञ्जर स्तोत्र रहेको छ। यो स्तोत्रले भगवान हरिको हरेक दिनमा यो स्तोत्र पाठ गर्नाले भगवानको लोकलाई प्राप्त गर्न सकिन्छ, भगवानबाट रक्षा प्राप्त गर्न सकिन्छ। हे भगवान, हजुरले मलाई पूर्वमा रक्षा गर्नुहोस्। गदां कौमोदकीं गृह्ण पद्मनाभ नमस्तुते, याम्यां रक्षस्व मा विष्णु त्वाम अहम शरणं गतः। कौमोदकी गदा लिने हे पद्मनाभ भगवान, हजुरलाई नमस्कार गर्दछु, हजुरका शरणमा छु, हजुरले रक्षा गर्नुहोस्। हे भगवान, हालो लिनुभएका सौनन्द पुरुषोत्तम भगवानलाई नमस्कार छ, प्रणाम छ। हे भगवान विष्णु, म हजुरका शरणमा पर्छु, हजुरले मलाई पश्चिम दिशामा रक्षा गर्नुहोस्। यसरी भगवान हरिबाट रक्षा प्राप्तिका निम्ति, कृपा प्राप्तिका निम्ति यो वैष्णव पञ्जर स्तोत्रका विषयमा भगवान हरिले बताउनुभयो। मुसल लिने हे पुण्डरीकाक्ष, हजुरले मलाई उत्तरमा रक्षा गर्नुहोस्। हे रक्षग्न हरि, हजुरका शरणमा छु, हजुरले मलाई ईशान दिशामा रक्षा गर्नुहोस्। हे पाञ्चजन्य महाशङ्ख अनुद्बोध र पङ्कज लिने भगवान विष्णु, हजुरलाई बारम्बार नमस्कार छ, हजुरले मलाई आग्नेय दिशामा रक्षा गर्नुहोस्। हे भगवान, चन्द्र सूर्य र चन्द्रमस खड्ग लिएर दिव्य मूर्ति नृसिंह भगवानले मलाई नैऋत्य दिशामा रक्षा गर्नुहोस्।
हे हयग्रीव देवता, गलामा वैजयन्ती माला र श्रीवत्स माला लगाउनुभएका हजुरलाई नमस्कार छ। हजुरले मलाई वायव्याम रक्षमाम देव हयग्रीव नमोस्तुते, हजुरले मलाई वायव्य दिशामा रक्षा गर्नुहोस्। यसरी अनेक अनेक प्रकारले भगवानको प्रार्थनाका विषयमा बताउनुभयो। त्यस्तै गरेर हे भगवान, हे अजित भगवान, हे अपराजित भगवान, हे जनार्दन, हजुरलाई नमस्कार छ। हजुरले गरुडमा चढेर मलाई सधैँ अन्तरिक्षमा रक्षा गर्नुहोस्। हे भगवान, हे अकुपार महामीन, हे भगवान, हजुरलाई नमस्कार छ। विशालाक्षमा चढेर रसातलमा हजुरले मलाई रक्षा गर्नुहोस्। हे भगवान, रक्षमाम त्वम रसातले, रसातलमा पनि भगवान हरिले मलाई कृपा गर्नुहोस्। भगवान विष्णुले रक्षा गर्नुहोस्। हे पुरुषोत्तम भगवान विष्णु, सत्यलाई बाहु पञ्जर बनाएर हात, शिर र औँलाहरूमा मलाई रक्षा गर्नुहोस्। हजुरलाई नमस्कार छ। यस प्रकारले उहिले नै रक्षाका लागि कात्यायनी ईश्वरीलाई विष्णुको महान पञ्जर वृषभ ध्वज शङ्करले बताउनुभयो र यसैले उहाँले अजम्बरी महिषासुर, रक्तबीज र अन्य बलिया असुरहरूलाई भगवतीले विनाश गर्नुभयो। जसले यो विष्णुको स्तोत्र रहेको छ, वैष्णव पञ्जर स्तोत्र, यो स्तोत्रलाई भक्तिपूर्वक पाठ गर्दछन् भने तिनीहरू के हुन्छन्? एतत् जपन् नरो भक्त्या शत्रुन विजयति सदा, शत्रुलाई जित्न सक्दछ मान्छेले। अब यो शत्रु भनेको त हामीभित्र पनि छ। शत्रु भनेको त ओल्लो पल्लो घरको कोही व्यक्ति मात्रै शत्रु होइन, शत्रु त हामीभित्र छ। हामीभित्र पनि काम, क्रोध, लोभ, मोह, अहङ्कार, मदमात्सर्य जस्ता यस्ता अनेकन अहङ्कार छन्, अनेकन के छन्? शत्रु छन्। हामी भित्रैको खराब शत्रुले हामीलाई माथि उठ्न दिँदैन, हामीलाई सफा सुन्दर हुन दिँदैन। त्यसैले भगवान विष्णुको यो स्तोत्र जप गर्दै हामी भित्रैका शत्रुलाई हामीले जित्नु पर्दछ। अब भगवान हरिले बताउनुभयो, अथ योगम प्रवक्ष्यामि भुक्ति मुक्तिकरम परम ध्यायिभिः प्रोच्यते ध्येयो ध्यानेन हरिरीश्वरः। भगवान हरिले भन्नुभयो, ध्यानीहरूले ध्यानद्वारा ध्येय बनाइएका भगवान हरि ईश्वरले बताउनु भएको भोग र मुक्ति प्रदान गर्ने अब योगका विषयमा भगवानले बताउनु भयो। हे शङ्कर, सबै पाप नाश गर्ने त्यो प्रकारको कुरालाई सुन्नुहोस्। पाउले भूमि छोडेका विष्णु सर्वेश्वर अनन्त वासुदेव जगन्नाथ ब्रह्मा आत्मा पनि मनै हुँ भगवानले भन्नुहुन्छ। वासुदेवो जगन्नाथो ब्रह्मात्मास्म्य हमेव च, अथवा हमेव हि मनै के हुँ भने यो संसार हुँ। सधैँ जीवको जीवमा रहने, जीवको जीवनमा रहने पनि मनै हुँ भगवानले भन्नुहुन्छ। सबैको देहबाट मुक्त रहेका, शरीरको विशेषता रहित हुनुभएका, क्षय अक्षय रहित, 6वटा इन्द्रिय प्रकारका रहनुभएका, द्रष्टा, श्रोता, घ्राता एवं इन्द्रियविहीन, त्यो इन्द्रियका विशेषताले रहित हुनुभएका, नाम गोत्रले रहित रहनुभएका, स्रष्टा, मननकर्ता एवं मननविहीन भएर मनमा बस्ने ती देवता भगवान हरि हुनुहुन्छ। जो प्राणीका प्राण हुनुहुन्छ, प्राणी प्राणो महाशान्तो भएन परिवर्जिता। जो भगवान हरिले के गर्नुहुन्छ? जो भगवान हरि प्राणीका पनि प्राण हुनुहुन्छ, जो महाशान्त हुनुहुन्छ, जसले भएन परिवर्जित, जो भयबाट मुक्त हुनुहुन्छ, अहङ्कार आदि कुराले रहित हुनुहुन्छ, त्यस्तो प्रकारको भगवान। उनै हरि नै साक्षी, उनै नै नियन्ता, परमानन्दको रूप हुनुहुन्छ। जाग्रत, स्वप्न र सुसुप्तिमा रहेका साक्षी उनै भगवान हुनुहुन्छ। हामीले जाग्रत अवस्थामा कस्तो कर्म गर्छौँ, स्वप्नमा के गर्यौँ, अनि आदि आदि प्रकारले कर्म कसरी गर्यौँ, सबै भगवान के हुनुहुन्छ त भने हाम्रो साक्षी हुनुभएको छ। त्यसैले जसले भगवानलाई नै योग सम्झेर, जसले भगवानलाई नै यो अन्तिममा गएर योग भनेको जोडिनु हो, भगवानमा नै जोडिनुपर्छ भनेर जसले सोच्दछन्, हे भगवान विष्णु, यो गरुड पुराणका सहायताले हाम्रा पितृहरू पनि भगवान विष्णुमा गएर जोडिउन्, यो प्रकारले प्रार्थना गर्नुपर्दछ। र अब गरुड महापुराणमा हरि भगवानले के गर्नुभयो? विष्णु सहस्र नाम स्तोत्रका विषयमा व्याख्या गर्नुभयो। भगवान विष्णुका 1000 नामले युक्त विष्णु सहस्र नामको उपदेश गर्नुहुन्छ रुद्रलाई भगवान हरिले। र भगवान कस्तो हुनुहुन्छ यी 1000 नामका मार्फतद्वारा बताउनु भयो। अब भगवान विष्णुको कसरी ध्यान गर्न सकिन्छ, भगवान विष्णुको कसरी के गर्ने, ध्यान गर्ने, यो विषयमा बताउनु भयो। भगवान विष्णु कस्तो हुनुहुन्छ त भने
रुद्रले प्रश्न गर्नुहुन्छ हरिलाई, पुनर्ध्यानं क्षमाचक्ष्वा शङ्ख चक्र गदाधर विष्णोर ईशस्य देवस्य शुद्धस्य परमात्मन। हरिले भन्नुहुन्छ, हे रुद्र, अब रुद्र भगवानले भन्नुहुन्छ, शङ्ख चक्र गदा लिएका विष्णु शुद्ध परमात्मा देवता जी भगवान विष्णुको ध्यान कसरी गर्ने होला बताइदिनु पर्यो भन्दा, हे रुद्र, सर्वव्यापक अजन्मा अविनाशी जसको रूपै देखिँदैन अनन्त हरिको संसार वृक्षलाई नाश गर्ने ध्यान अब म बताउँछु भगवानले बताउनुभयो। यसरी भगवानले के गर्नुभयो त भने भगवान विष्णुको पूजा कसरी गर्न सकिन्छ 88,000 ऋषिहरूलाई पनि, सौनकाद ऋषिहरूलाई पनि सुतजी महाराजले बताउनु भएको छ कसरी भगवानको पूजा गर्ने। अब सूर्यको अर्चन कसरी गर्ने, सूर्यको पूजा कसरी गर्ने भन्ने विषयमा पनि बताउनुभयो। त्यस्तै गरी श्रीमद् गरुड महापुराणमा मृत्युञ्जयको कसरी अर्चना गर्ने, गरुडले कश्यपलाई बताउनु भएको उद्धार गर्ने पवित्रता भएको सबै देवताहरूसँगै भएको मृत्युञ्जयको पूजाका विषयमा सुतजी महाराजले 88,000 सौनकाद ऋषिलाई बताउनुभयो। अब यो मृत्युञ्जयको अर्चन कसरी गर्ने त भनेको मृत्युबाट पनि जित प्राप्त गर्नका निम्ति, रोगबाट, भयबाट, जीवनमा पीडाबाट मुक्ति प्राप्ति गर्नका निम्ति भगवान मृत्युञ्जयको पूजा गर्नुपर्छ, मृत्युञ्जयको अर्चना गर्नुपर्छ। यही कुरा गरुडले पहिला कश्यपलाई बताउनु भएको थियो। पहिला ओमकारको उच्चारण गर्ने अनि यसरी के गर्ने, भगवानको मन्त्रलाई जप्ने, यसरी मृत्युञ्जयको कसरी उपासना गर्न सकिन्छ भन्ने विषयमा बताउनुभयो। त्यस्तै गरी भगवान शिवले बताउनु भएको प्राणेश्वरी र गारुडी विद्याको विषयमा पनि सुतजी महाराजले बताउनुभयो। अब यो प्राणेश्वर मन्त्र भनेको, यो गारुडी मन्त्र भनेको कस्तो हो त भने सर्पको टोकाई प्राप्ति भयो भने भनेको सांसारिक सर्पले अथवा सर्पको टोकाइबाट मुक्ति प्राप्त गर्नका निम्ति कसरी हामीले पूजा गर्न सकिन्छ, कसरी भगवानको ध्यान गर्न सकिन्छ, कसरी जप गर्ने सर्पबाट मुक्ति प्राप्त गर्नका निम्ति यो प्रकारका विषयमा पनि सुतजी महाराजले 88,000 सौनकाद ऋषिहरूलाई प्रश्न पार्नुभयो, बताउनुभयो। त्यस्तै गरेर भगवान शिवजीले अनन्त गुह्य मन्त्रहरूका विषयमा बताउनुभयो। भगवान शिवले कसरी हामी संसारबाट रक्षा लिन सकिन्छ, कसरी रक्षित हुन सकिन्छ, यस्ता धेरै धेरै प्रकारका शत्रुलाई विजय गर्न सक्ने त्यस्ता प्रकारको के गर्नुभयो त भने भगवान शङ्करले बताउनुभयो विभिन्न प्रकारका देवी देवता ऋषिहरूलाई। अब त्यस्तै गरेर गरुड महापुराणमा भगवानको पञ्चवक्त्रको अर्चन कसरी गर्ने, भुक्ति मुक्ति दिने पञ्चवक्त्रको भिन्नै पूजा गर्ने विधि बताउनुभयो सुतजी महाराजले 88,000 ऋषिहरूलाई। ओम भूर्विष्णवे आदिभूताय सर्वधाराय मूर्ते स्वाहा मन्त्रले पहिला सद्योजातलाई आवाहन गर्नुपर्छ। भगवान शिवका 5वटा मुखमध्ये पहिला सद्योजातलाई आवाहन गर्नु। त्यसपछि ओम हाम मन्त्रका सद्योजातलाई रिद्धि सिद्धि धृति लक्ष्मी मेधा कान्ति सुधार स्थिति यी 8 कला मानिएको छ। ओम हाम वामदेवायैव कला ह्यस्य 13। हाम मन्त्रका वामदेवलाई 13 कला, राजा, रक्षा, रति, पाल्या, कान्ति, तृष्णा, मति, क्रिया, काम, बुद्धि, रात्रि, आसनी, मोहनी, मनोन्मयी, अघोरा, मोहा, क्षुधा, कला, निद्रा, मृत्यु, माया यी 8 भयङ्कराहरू भन्ने मानिएको छ। र भगवान ओम रैम तत्पुरुषकै निवृत्ति प्रतिष्ठा विद्या शान्ति र केवल आरोप छन्। त्यसरी ओम हैम ईशानलाई तम निश्चला निरञ्जना शशिनी अङ्गना मरिची र ज्वालिनी हुन् भनेर यसरी भगवान शिवजीका पञ्चवक्त्रको ध्यानका विषयमा बताउनुभयो। त्यस्तै गरेर अब भगवानले बताउनु भएको त्यो कथालाई सुतजी महाराजले 88,000 ऋषिहरूलाई बताउनु भएको छ। भगवान शिवजीको पञ्चतत्व दीक्षा कसरी लिने, भगवान शिवजीको भुक्ति मुक्ति प्रदान गर्ने शिवको शान्त सर्वगत शून्य मात्रा भएको 12 अक्षरमा रहेको महान पूजा विधिका विषयमा बताउनुभयो। भगवान शिवजीको कसरी पूजा गर्ने भन्ने विषयमा अब धर्म अर्थ र काम मोक्ष प्राप्तिका निम्ति शिवार्चनाम प्रवक्ष्यामि धर्म काम आदि साधनम भगवान शिवको पूजा गर्नुपर्छ सुतजी महाराजले बताउनु भएको छ। श्रीमद् गरुड महापुराणमा धर्मको प्राप्तिका निम्ति
अर्थको प्राप्तिका निम्ति, काम र मोक्षको प्राप्तिका निम्ति भगवान शिवजीको के गर्नुपर्छ? अर्चना गर्नुपर्छ। शिवजीलाई विभिन्न प्रकारले पूजा गर्नु, धूप दीप आदिको अर्पण गर्नु, अर्घ्य पात्र बनाउनु, भगवान शिवजीका गणहरूको विशेष प्रकारले पूजा गर्नु र भगवान शिवजीलाई हे भगवान मलाई सधैँ कल्याणको प्राप्ति होस् भनेर भगवान शिवजीको पूजा गर्नुपर्छ। त्यसैले भगवान शिवजीको पूजा गर्यो भने कल्याणको प्राप्ति हुन्छ भनेर बताउनुभयो। श्रीमद् गरुड महापुराणमा अब भगवान गणेशको पूजाका विषयमा बताउनु भएको छ। भक्तवृन्द, जुनसुकै कर्म गर्नुभन्दा प्रारम्भमा पनि सबैभन्दा पहिले भगवान गणेशलाई नै सम्झनुपर्छ। भगवान गणेश कस्तो हुनुहुन्छ? यदाज्ञयाः कः सृजथेथ विष्णु यदाज्ञया पालनमातनोति यदाज्ञया संहरते हरोपि यदाज्ञया संसरते दिनेश। गणेश पुराणमा बताइएको छ भगवान गणेशकै आज्ञाले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। भगवान गणेशकै आज्ञाले के गर्नुहुन्छ भने विष्णुजीले पालन गर्नुहुन्छ, ब्रह्माले सृष्टि गर्नुहुन्छ, शङ्करजीले संसारको संहार गर्नुहुन्छ। त्यस्तै गरेर भगवान गणेशकै आधारले सूर्यनारायण पनि यो संसारमा परिभ्रमण गर्नुहुन्छ। त्यसैले भगवान गणेशको पूजा गर्नुपर्छ भनेर सुतजी महाराजले बताउनुभयो। बक्षे गणादिकाः पूजाः सर्वदा स्वर्गदाः पराः गणासनं गणमूर्तिं गणाधिपतिमर्चयेत्। सुतजीले बताउनुभयो सधैँ स्वर्गको प्रदान गर्ने गणहरूको पूजाका विषयमा बताउनु। गणासन, गणमूर्ति र गणपतिलाई सबैभन्दा पहिले पूजा गर्नुपर्छ। किनभने संसारमा विघ्नलाई हटाउनका निम्ति, विघ्नबाट टाढा जानका निम्ति, विघ्न बाधालाई पर हटाउनका निम्ति सबैभन्दा पहिले भगवान गणेशकै पूजा गर्नुपर्छ भनेर श्रीमद् गरुड महापुराणमा बताउनुभयो। त्यसैले जसले भगवानलाई के गर्दछन्? पूजा गर्छन्, भगवान गणेशको जप गर्छन्, भगवान गणेशका निम्ति हवन गर्दछन् भने तिनीहरूले के गर्छन्? सिद्धिको प्राप्ति गर्दछन्। अब यो भगवान गणेशको पूजा गर्नुभन्दा पहिले आसनको पूजा कसरी गर्ने यो विषयमा बताउनुभयो। आसनलाई पूजा गर्ने, आफू बस्ने आसन शुद्ध नभएसम्म भगवानको पूजा हुन सक्दैन, यो विषयमा बताउनुभयो। त्यसपछि न्यास कसरी गर्ने, न्यासका विषयमा बताउनुभयो। अब यो संसारको विषलाई नाश गर्नका निम्ति कसरी भगवानको पूजा गर्न सकिन्छ यो विषयमा बताउनुभयो। अब सुतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई बताउनुहुन्छ। गोपाल पूजां बक्ष्यामि भुक्ति मुक्ति प्रदायिनीं द्वारे धाता विधाता च गंगा यमुनया सह। अब गरुड महापुराणमा भगवानले बताउनु भएको कथालाई सुतजी महाराजले बताउनुहुन्छ ऋषिहरूलाई, सौनकादि ऋषिहरूलाई। भुक्ति र मुक्ति प्रदान गर्ने भगवान गोपालको पूजा कसरी गर्ने, गोपाल भगवानको पूजा कसरी गर्ने भन्ने विषयमा बताउनुभयो। सबैभन्दा पहिले धाता द्वारमा धाता विधाता गंगा र यमुनासँगै शङ्ख पद्म निधि सारङ्ग सरभ श्री आदि सबै पूर्वमा भद्र सुभद्र दुई दक्ष चण्ड प्रचण्डसँगै भएका, पश्चिममा बल प्रबल जय विजयलाई पूजा गरेर उत्तरका द्वारमा 4 द्वारमा श्री गण दुर्गा र सरस्वतीलाई पूजा गर्नु। यसरी भगवान गोपालको पूजा कसरी गर्न सकिन्छ भन्ने विषयमा बताउनुभयो। त्यसपछि अब भगवान श्रीधरको पूजा कसरी गर्ने यो विषयमा पनि बताउनुभयो। श्रीधरको पूजा कसरी गर्न सकिन्छ, भगवान विष्णुको पूजा कसरी गर्न सकिन्छ, भगवान विष्णुको पूजा गर्नाले के हुन्छ यो विषयमा बताउनुभयो। त्यसपछि यो संसारमा रहेका पञ्चतत्वको पूजा कसरी गर्ने भन्ने विषयमा पनि बताउनुभयो, पञ्चतत्वार्चनको विषयमा। अब हातमा शङ्ख चक्र गदा पद्म लिने जे राम्ररी जान्दा मानिसले पद प्राप्त गर्न सक्छ त्यो राम्रो, त्यो प्रभु पञ्चतत्वार्चन नाम गरेको विधि बताइदिनुहोस् भनेर भगवान रुद्रले जब हरिलाई सोध्नु भएको थियो, भगवान हरिले के गर्नुहुन्छ त भने अब त्यो पञ्चतत्वार्चनको विषयमा बताउनुहुन्छ। हे शङ्करजी, हजुरलाई मङ्गलकर्ता स्वयं मङ्गल दिव्य रहस्य र परम कामना पूर्ण गर्ने त्यो पवित्र कलुषलाई नाश गर्ने पञ्चतत्वार्चनको विषयमा बताउँछु, सुन्नुहोस् भन्नुभयो। अव्यय शान्त सनातन परमात्मा वासुदेव ध्रुव शुद्ध सर्वव्यापी निरञ्जन सबै एउटै हो। उहाँ नै हरिदेव नै मायाले 5 प्रकारले यो संसारमा रहनु भएको छ। भगवान
हरि नै के हुनुहुन्छ भने 5 प्रकारले रहनु भएको छ। संसारको कल्याण गर्ने विष्णु नै सबैका दुःखका के हुनुहुन्छ निवारक रहनुहुन्छ। वासुदेव स्वरूपले, संकर्षण स्वरूपले, प्रद्युम्न स्वरूपले, अनिरुद्ध स्वरूपले नारायण नै 5 किसिमका रूपहरूमा यो संसारमा के हुनुहुन्छ सर्वव्यापक हुनुहुन्छ। नारायण भने पनि, अनिरुद्ध भने पनि, प्रद्युम्न भने पनि, वासुदेव भने पनि, संकर्षण भने पनि भगवान हरि नै हुनुहुन्छ, भगवान विष्णु नै हुनुहुन्छ। त्यसैले यो पञ्चतत्वको भगवान के हुनुहुन्छ 5 स्वरूपको भए पनि भगवान चाहिँ एकै हुनुहुन्छ। त्यसैले यो भगवानको पञ्चतत्वको अर्चन जुन व्यक्तिले गर्दछन्, पढ्दछन्, सुन्दछन् भने तिनीहरूलाई मुक्तिको प्राप्ति हुन्छ। अब भगवानका यी 5 रूपको पूजा गरेपछि के भन्नु पर्दछ भने हे भगवान हजुर कस्तो हुनुहुन्छ? सृष्टि संहार कर्ते च ब्रह्मण पतै नमः नमो मै वेद विद्याय शंख चक्रधराय च। हे भगवान सृष्टि र के गर्ने, सृष्टि गर्ने, संहार पनि गर्ने ब्रह्माका पतिलाई हजुरलाई नमस्कार। जो वेदका ज्ञाता हुनुहुन्छ, शंख चक्र लिनुहुन्छ हजुरलाई नमस्कार। हे भगवान विष्णु हजुर कस्तो हुनुहुन्छ भने कलिकल्मषनाशाय सुरेशाय नमो नमः। हे भगवान विष्णु हजुर त कलिको मैलोलाई नाश गर्ने हजुर हुनुहुन्छ, त्यसैले हजुर सुरेशलाई नमस्कार छ। संसार वृक्ष क्षेत्रे च माया भित्रे नमो नमः। हे भगवान यो संसार रूपी वृक्षलाई हजुरले बुर्लुङ्गै ढलाइदिनुहुन्छ। संसार रूपी वृक्षलाई छिनाउने अनि मायालाई भेदन गर्ने हजुरलाई नमस्कार छ भनेर भगवानको के गर्नु पूजा गर्नु। त्यसैले पञ्चतत्व समायुक्तं ध्यायेत् विष्णु नरो हृदि विसर्जयेत् ततो देवम् इति पूजा प्रकृतिताः। पञ्चतत्व सम्पन्न भगवान विष्णुलाई मानिसले हृदयमा ध्यान गरेपछि देवताको विसर्जन गर्ने, पूजा राम्रोसँग गर्ने। र अब हरिले भन्नुभयो हे शंकर सबै कामना पूर्ण गराउने सर्व काम प्रदा श्रेष्ठ वासुदेवस्य शंकर। सबै कामना पूरा गराउने श्रेष्ठ वासुदेव भगवानको पूजा गर्नाले नै मानिस के हुन्छ कृत्य हुँदछ। भगवान विष्णुको लोकको प्राप्तिका निम्ति भगवान विष्णुकै पूजा गर्नुपर्छ। जसले यो पञ्चतत्व सहित हुनुभएका भगवानको पूजा गर्दछ भने त्यो मान्छे के हुन्छ भने शृणुयाद श्रावयेद वापि विष्णुलोकम सगच्छति। भगवान विष्णुको यो विषयमा कसैले सुन्दछ भने पनि त्यो मान्छे सरासर विष्णुलोकमा जान्छ भनेर के गर्नुभयो भने भगवान विष्णुले यसरी भगवान हरिले शंकरजीलाई बताउनुभयो। अब 28,000 सौनकादि ऋषिहरूलाई सुतजी महाराजले बताउनुभयो सुदर्शनको पूजा कसरी गर्ने। अब यो सुदर्शनको पूजा गरेर के हुन्छ भने जसलाई ग्रह सम्बन्धी रोग लागेको छ भने तिनीहरूले सुदर्शन भगवानको पूजा गर्नुपर्छ। सुदर्शनस्य पूजा बताउनुभयो। अब सुदर्शनको पूजा गर्नका निम्ति सबैभन्दा पहिले के गर्नु, यो ग्रहको रोगबाट ग्रह रोगादिकम सर्वम यत्कृत्वा नाशमेति वै। ग्रहको पीडा छ भने ग्रहको रोग लागेको छ, ग्रहले बाधा गरेका छन्, ग्रहले समस्या गरेका छन् भने भगवान सुदर्शनको पूजा गर्नु। अब सुदर्शन चक्रको पूजा जो भगवान के गर्नुहुन्छ सुदर्शनधारी हुनुहुन्छ, जसले हातमा चक्र लिनुभएको छ त्यो चक्रको पूजा गर्नाले के हुन्छ भने समस्त प्रकारका रोगहरू नाश भएर जान्दछन्। यसरी सुदर्शन पूजाको विषयमा बताउनुभयो। त्यसपछि अब भगवान विष्णुको हयग्रीवको पूजाको विषयमा बताउनुभयो। हयग्रीव भगवानको पूजा किन गर्ने, कसरी गर्ने यो विषयमा पनि अत्यन्त सुन्दर प्रकारले बताउनुभयो। अनि गायत्री जप गर्नुपर्छ बिहान उठेर। अब बताउनु भएको छ भगवानले साक्षात् श्रीमद् गरुड महापुराणमा बताउनु भएको छ सबैभन्दा पहिले बिहान उठेर गायत्री जप्ने काम गर्नुपर्छ। गायत्रीको न्यासको विषयमा बताउनुभयो। अब सन्ध्याको विषयमा बताउनुभयो। बिहान उठेर सबैभन्दा पहिले सन्ध्या वन्दनादि कर्म गर्नुपर्छ, नित्य कर्म गर्नुपर्छ भनेर भगवानले बताउनुभयो। हरिले भन्नुहुन्छ सन्ध्या विधिं प्रवक्ष्यामि शृणुरुद्राघनासनम। हे रुद्रजी पापनाश गर्ने सन्ध्या विधि बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। 3 खालका प्राणायाम गरेर सन्ध्योपासन गर्नुपर्दछ। प्रणव र व्याहृति सहित शिरद्वारा 3 पटक प्राण निमन्त्रण गरेर पाठ गर्नु नै प्राणायाम हो भनेर भनिन्छ। ब्राह्मणले मन वाक्य र कायद्वारा उत्पन्न हुने दोष जो छ त्यसलाई के गर्नु पर्यो प्राणायाम गर्नाले डढ्दछ त्यो। त्यसैले सबै कालमा के गर्नुपर्छ प्राणायाम गर्नुपर्दछ।
अब पूर्व सन्ध्यामा जप्दै बसेर पश्चिममा बसेर पनि महाव्याहृतिका साथमा प्रणवसहितको गायत्री जप्नु पर्दछ। अब के हुन्छ त भने दशभिर जन्म जनितम सत्येन तु पुरा कृतम त्रियुगम तु सहस्रेण गायत्रीम हन्ति दुष्कृतम। 10 जन्मदेखि 100 जनाले पहिला गरेका 3 युगका दुष्कर्महरू 1000 पटक गायत्री जप गर्नाले नाश हुन्छन्। अब यहाँ गरुड महापुराणमा भगवान हरिले भन्नुभयो बिहान उठेर जसरी पनि जप गर्नुपर्छ, गायत्री मन्त्रको जप गर्नुपर्छ। गुरुबाट लिएको गायत्री मन्त्रको जप गर्नाले के हुन्छ भने समस्त प्रकारका पापहरू नाश हुन्छन्। रक्ता भवति गायत्री सावित्री शुक्लवर्णिका। गायत्री रातो, सावित्री सफा, सरस्वती कृष्ण वर्णका भएर 3 सन्ध्यामा के हुनुहुन्छ बिहान दिउँसो बेलुका उपासित रहनुहुन्छ। त्यसैले के गर्नुपर्छ भने गायत्रीको जप गर्नुपर्दछ। त्यसैले जसले गायत्रीको जप गर्दछन् तिनीहरूलाई मुक्तिको प्राप्ति हुन्छ भन्नुभयो। यसरी बताउनु। अब गायत्रीको के गर्नुभयो महात्म्य महत्त्वका विषयमा बताउनुभयो। भगवान हरिले रुद्रलाई बताउनु भएको छ गरुड महापुराणमा गायत्री जप्नाले के हुन्छ त प्रभु। गायत्री परमा देवी भुक्ति मुक्ति प्रदाचताम यो जपित तस्य पापानि विनश्यन्ति महान्त्यपि। भुक्ति मुक्ति प्रदान गर्ने परम गायत्रीलाई जसले जप्छ देवीले के गर्नुहुन्छ उसको ठुलो पापलाई पनि विनाश गरिदिनुहुन्छ। अब भुक्ति मुक्ति प्रदान गर्ने गायत्रीका विषयमा बताउनु भयो। 1008 अथवा 108 गायत्री हरेक दिन जप्नु। 3 पटक बिहान दिउँसो बेलुका सन्ध्या गर्ने मानिस ब्रह्मलोकी रहन्छ र 100 पटक के गर्छ उसले ब्रह्मलोकमा आनन्दसँग निवास गर्न पाउँछ। अब सबै प्रकारका पाप नाश गर्ने देवीलाई के गर्नुपर्छ सन्ध्यामा जप्नु पर्दछ। हे भगवती हजुरले मलाई के गर्नुहोस् भने सिद्धिको प्रदान गर्नुहोस् भनेर के गर्नुपर्छ भने जप गर्नुपर्छ। गायत्रीको महात्म्यका विषयमा बताउनु भयो। बिहान उठेर गायत्रीको जप गर्नु जानेर नजानेर अथवा भनौँ अन्जानमा गरिएका कति पनि पापहरू छन् ती पापलाई हटाउनका निम्ति बिहान साँझमा दिउँसोमा गायत्री जप गर्नु। यदि यसो पनि सकिँदैन भने 2 बार अवश्य गर्नु बिहान बेलुका। त्यो पनि सकिएन भने 1 दिनमा 1 पटक बिहान अथवा सन्ध्याको समयमा जप चाहिँ गर्नै पर्छ भनेर बताउनु भयो। अब भगवान हरिले रुद्रलाई बताउनु भएको छ नवम यादव यजे दुर्गाम रिम दुर्गे रक्षणीति च। पहिला नवमीमा दुर्गाको ध्यान गरेर हे दुर्गा रक्षा गर्नुहोस्। अब दुर्गाको पूजाका विषयमा बताउनु भयो। यो संसारमा शक्तिको पूजा बिना कसैले पनि केही कुरालाई प्राप्त गर्न सक्दैनन्। त्यसैले सबैभन्दा पहिला के गर्नुपर्छ शक्ति आर्जन गर्नुपर्छ। भगवान शिवजी पनि शक्ति पार्वती हुनु भएन भने शिवको अर्थ छैन। भगवान नारायण पनि लक्ष्मीको शक्ति भएन भने उहाँको अर्थ छैन। भगवान कृष्ण पनि राधाको शक्तिले, भगवान राम पनि सीताको शक्तिले के हुनुभएको छ भने कर्म गर्न सक्नु भएको छ। हरेकलाई के चाहिन्छ शक्ति चाहिन्छ, श्री चाहिन्छ, लक्ष्मी चाहिन्छ। त्यसैले लक्ष्मी प्राप्तिका निम्ति, शक्ति प्राप्तिका निम्ति, श्री प्राप्तिका निम्ति भगवानको पूजा गर्नु अथवा त्यो भगवानलाई प्राप्त गर्नका निम्ति दुर्गाको पूजा गर्नुपर्छ। दुर्गा भनेको शक्ति, भगवतीको पूजा गर्ने महाकाली, महालक्ष्मी, महासरस्वती। यो संसारमा हामीलाई कि विद्यामा बलियो हुनु छ, कि धनमा बलियो हुनु छ, कि शक्तिमा बलमा बलियो हुनु छ। त्यसैले धन विद्या र बल प्राप्ति गर्नका निम्ति दुर्गाको पूजा गर्नुपर्छ, शक्तिको उपासना गर्नुपर्छ भनेर यहाँ के गर्नुभयो भगवान हरिले श्रीमद् गरुड महापुराणमा बताउनुभयो। त्यस्तै गरेर अब भगवानले यहाँ के गर्नुभयो सूर्य भगवानको पूजाका विषयमा बताउनुभयो। यदि तेज प्राप्ति गर्न इच्छा छ भने के गर्नुपर्छ भगवान सूर्यको उपासना गर्नुपर्दछ। सिद्धि प्राप्तिका निम्ति माहेश्वरी भगवतीको पूजा गर्नुपर्दछ भनेर पनि माहेश्वरी भगवतीको पूजाका विषयमा बताउनुभयो। त्यसपछि तन्त्रका विषयमा बताउनुभयो। अब भगवान शिवजीको कृपा कसरी प्राप्त गर्ने त्यो विषयमा पनि बताउनुभयो। भगवान शिवजीको पूजा गरेर भगवान शिवजीद्वारा शक्ति प्राप्त गर्नका निम्ति कसरी कवचलाई धारण गर्ने भन्ने बताउनुभयो। अब विष्णु पवित्रारोहणको विषयमा बताउनुभयो। हरिले भन्नुहुन्छ भुक्ति मुक्ति प्रदान गर्ने पवित्रारोपण बताउँदछु। उहिले के भयो देवासुर युद्धमा ब्रह्मा आदि हरिका शरणमा गए।
विष्णुले ती देवताहरूको अब के गर्नुभयो भने एउटा ध्वज दिएर पठाउनुभयो। त्यो देखेपछि अब आज दानवहरूलाई भगवानले भन्नुभयो, विष्णुले के गर्नुभयो त भने विष्णुले कवचको प्रदान गरेर ती समस्त प्रकारका देवी देवताहरूलाई के गर्नुभयो भने देवासुर सङ्ग्रामबाट देवताको रक्षा गर्नुभयो। यसरी धेरै प्रकारका विषयमा बताउनु भएको छ। अब यसरी श्रीमद् गरुड महापुराणमा ब्रह्माजीको ध्यान कसरी गर्ने यो विषयमा बताउनुभयो। त्यस्तै गरी सुतजी महाराजले भगवान हरिले भगवान शङ्करजीलाई सुनाउनु भएको सालग्राम भगवानको लक्षणका विषयमा बताउनुभयो। प्रसङ्गात् कथयिष्यामि सालग्रामस्य लक्षणं सालग्रामशिलास्पर्शात् कोटिजन्माघनाशनम्। प्रसङ्गमा आउँदै के गर्नुभयो सालग्रामको लक्षण बताउनुभयो भगवानले। सालग्राम शिलाको स्पर्श गर्नाले करोडौं करोडौं जन्ममा गरेका पापहरू पनि नाश भएर जान्छन्। शङ्ख चक्र गदा र पद्म लिने केशवको नाम गदाधर हो। कमल र कौमोदकी चक्र शङ्ख भएका विभु नारायण भगवान हुनुहुन्छ। चक्रसहित जुन सालग्राममा चक्रसहित शङ्ख कमल गदा लिने स्वरूप छ त्यो भगवान श्री गदाधर र गदा कमल शङ्ख चक्र लिने पूज्य गोविन्द गदाधर भगवान हुनुहुन्छ। यसरी के छ सालग्रामको लक्षणका विषयमा बताउनु हो। पद्म शङ्ख गदा लिएर शत्रु नाश्ने विष्णु रूप भगवान के हुनुहुन्छ भने मधुसूदन मूर्ति हुनुहुन्छ। यसरी भगवानका विभिन्न प्रकारका अवतारहरू सालग्राममा भगवान कसरी रहनुहुन्छ त्यो विषयमा बताउनु हो। अब नाभिका बीचमा गदाको आकारले अग्लो रेखा बनेका ठूलो छाती कैलो वर्ण व्यक्त 3 बिन्दु भएका नृसिंह भगवान हुनुभयो। 5 बिन्दु भएका यस्ता भगवान हुनुभयो। यसरी सालग्राममा कसरी भगवानलाई भेट्न सकिन्छ यो विषयमा सालग्रामको दिव्य लक्षण बताउनु हो। जसले के गर्छन् भने सालग्रामको पूजा गर्दछन् तिनीहरू धर्म अर्थ काम मोक्षाद्या प्राप्यन्ते पुरुषेण च। के गर्न सक्छन् भने सालग्रामको पूजा गर्नाले मानिसहरू फेरि जन्मिनु पर्दैन। सालग्रामको उपासनाका विषयमा सालग्रामको महत्त्वका विषयमा बताउनु भयो। अब त्यस्तै गरेर अब के गर्नुहुन्छ वास्तुको कसरी पूजा गर्ने, घरमा वास्तु पूजा कसरी गर्ने वास्तुका विषयमा बताउनु भयो। वास्तु कसरी गर्नुपर्छ, वास्तुको पूजा कसरी गर्नुपर्छ भनेर भगवानले यहाँ यसरी बताउनु भयो। त्यस्तै गरी घर कस्तो हुनुपर्छ, दरबार कस्तो हुनुपर्छ, भवनहरू कस्ता बनाउनुपर्छ त्यो विषयमा बताउनु भयो। अब देवताको प्रतिष्ठा कसरी गर्ने, भगवानका मूर्तिहरूको प्रतिष्ठा कसरी गर्न सकिन्छ भनेर के गर्नुहुन्छ भने भगवानले बताउनुहुन्छ जुनसुकै मूर्तिलाई पनि प्रतिष्ठा नगरेसम्म पूजा गर्नु हुँदैन। जुनसुकै मूर्तिलाई पनि देवी देवताका मूर्तिलाई सबैभन्दा पहिले के गर्नु पर्यो भने प्रतिष्ठा गर्नु पर्यो। प्रतिष्ठा गरिसकेपछि मात्रै ती मूर्तिहरू पूजाका निम्ति योग्य रहन्छन्। त्यसैले के गर्नुपर्छ भने भगवानको मूर्तिको प्रतिष्ठा गर्नुपर्छ। मूर्तिको प्राण प्रतिष्ठा नभएसम्म मूर्ति पूजा गर्नका निम्ति योग्य हुँदैनन्। त्यसैले कसरी सबै देवी देवताको मूर्तिको प्राण प्रतिष्ठा गर्न सकिन्छ भनेर के गर्नुहुन्छ भने भगवानले बताउनुभयो गरुड महापुराणमा। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने भगवानको मूर्तिलाई प्राण प्रतिष्ठा गरेर पूजा गर्नु पर्दो रहेछ भन्ने बुझ्नु पर्यो। र हामी पनि के हौँ त भने भगवानले नै प्राण प्रतिष्ठा गरेका हामी पनि मूर्ति हौँ। यी मूर्तिको पनि कसरी पूजा गर्ने, कसरी सत्कार गर्ने, कसरी सुरक्षा गर्ने यो विषयमा पनि हामीले ध्यान दिनुपर्दछ। त्यसै गरी यी मूर्तिहरूलाई बनाइदिने, यो शरीरलाई उत्पन्न गराइदिने ती पितृहरूका निम्ति कसरी श्रद्धाका भावका साथमा भगवानलाई सम्झेर पितृहरूको तृप्तिका निम्ति कर्म गर्न सकिन्छ त्यो विषयमा पनि हामीले के गर्नु पर्यो भने चिन्तन मनन गर्नु पर्यो। भक्तवृन्द, आजको यो दोस्रो दिनको कथा हामी यही समापन गर्दछौँ। भोलि फेरि आज धेरै भगवानका लीलाहरूलाई लिएर हजुरहरूका समक्षमा हामी समुपस्थित रहनेछौँ। तबसम्मका निम्ति हामीलाई बिदा दिनुहोस्। हजुरहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र हामीले सकेसम्म छोटो समयमा श्रीमद् गरुड महापुराणको धेरै कथा यहाँलाई सुनाउने प्रयत्न गर्नेछौँ। र आजका निम्ति यति नै। भोलि फेरि पुनः समुपस्थित रहनेछौँ। हरि ओम तत्सत। हार्दिक नमन, हार्दिक प्रणाम।